साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। कोरोना संक्रमण बढेसँगै धनुषा लगायत प्रदेश नम्बर 2 को व्यवसाय धराशायी बन्दै, नयाँ नीति लागू गर्न सरकारलाई व्यवसायीको अनुरोध। छोराको विद्यालय शुल्क तिर्न नसकेपछि पूर्वी नवलपरासीको रानीनगरका कृष्ण शर्मा प्राचार्यद्वारा कुटिए, कुटपिटबाट खुट्टा भाँचियो। र रासायनिक मल विस्थापित गर्न नवलपुरको देवचुलीका किसान जैविक मल उत्पादनमा मल उत्पादनका लागि गडेउला पालन सुरु। अब पूरा समाचार। कोरोना भाइरसको जोखिम बढेसँगै संक्रमणको दर बढ्दै गएपछि मुलुकको व्यापार व्यवसाय धराशायी बन्दै गएको छ, जसको मारमा धनुषाको जनकपुर धाम लगायत 2 नम्बर प्रदेशका व्यवसायीहरू पनि परेका छन्। कोरोना संक्रमण बढ्दै गएपछि धनुषाको जनकपुर धाम लगायत प्रदेश 2 को व्यवसायमा गिरावट आएको छ। बैंकको ऋणबाट व्यवसाय सञ्चालन गर्ने व्यापारी यसको मारमा परेका छन्। कोरोनाको संक्रमण दर एकै पटक नसकिने भएकाले सरकारले नयाँ नीति लागू गर्नुपर्ने व्यवसायीको भनाई छ। यदि लकडाउन गर्नु छ भने लकडाउन नै गरोस्, कर्फ्यू नै गरोस्, यदि खोल्नु छ भने पूर्ण रूपले खोलोस्। किनभने एउटा पसल खोलेर पनि यहाँ बोनीको अवस्था पनि छैन 12 बजीसम्म। यो पसल यदि दैनिक दिनभरि खुले पनि गाडी घोडा चल्या छैन, कहाँबाट मान्छे आउने? गाउँबाट मान्छे जनकपुर छिर्न पाएको छैन, सहर छिर्न पाएको छैन। अनि यस्तो अवस्थामा यो लकडाउन गरेरै र नगरेरै के फाइदा छ? करले धानेको नेपालको अर्थतन्त्रलाई बलियो बनाउन व्यवसायको मर्का पनि सरकारले बुझ्नुपर्ने व्यापारीको भनाइ छ। सरकारले व्यापारीकोहरूलाई केही सोचेको छैन। सरकार जबकि व्यापारीको करले पुरा सरकार नै तलब बजेट सबै आउँछ व्यापारीको करबाट। घर धनीलाई पनि गाह्रो नहोस् र व्यापारीलाई पनि गाह्रो नहोस् भनेर त्यो अनुसारले हुनुपर्ने हुन्थ्यो, तर कसैले पनि सोचेन। पसलमा ताला मारेर कहीँ तपाईँको कोरोना भएको छ? जनकपुर धाम उद्योग वाणिज्य सङ्घले व्यवसाय सञ्चालनका लागि प्रदेश सरकार र जिल्ला प्रशासनसँग आग्रह गर्दै आएको छ। धेरै मध्यमवर्गीय व्यवसायहरू पलायन हुने र विस्थापित हुने अवस्था आइसकेको छ र व्यापारिक समुदायबाट निश्चित रूपमा अब हामी मर्न पनि कोभिडले तयार छौँ, तर त्यतिकै हामी मरिरहेछौँ। प्रमुख जिल्ला अधिकारीज्यूबाट आश्वासन पनि आएको छ, आज हामीले न्यूनतम 4 बजीसम्म खोल्नुपर्छ भन्ने माग राखेको छौँ। उहाँले विचार गर्छु र केही न केही तपाईँहरूलाई रियायत दिन्छु भनेर उहाँले वचन दिनुभएको छ। धनुषा चेम्बर्सले व्यवसायीलाई पलायन हुन नदिन लकडाउन खोल्नुपर्ने, बैङ्क ब्याज घरबाट मिना गर्नुपर्ने भन्दै आन्दोलन गर्दै आएको छ। व्यापारीहरूको जुन अहिले समस्या छ त्यो सबैलाई थाहै भएको समस्या हो। किनभने सबभन्दा पीडित नै व्यापारी हो। लकडाउन अवधिमा जस्तो ब्याङ्क ब्याज भयो, घर भाडा भयो, ऋणदेनी भयो, दुनियाँ जहान भयो, त्यो सबैमा व्यापारी सबभन्दा बढी पीडित नै व्यापारी हो। यो 12 बजेसम्म खोलेर वास्तवमा बोनिस त केही भएको छैन, व्यापारीहरूको स्थिति झन्डै नै हुन्छ। विगत 6 महिनाको मधेस आन्दोलन, जनकपुर धाम पुननिर्माणको क्रममा करोडौँको नोक्सानी बेहोरिसकेका व्यवसायी अहिले लकडाउनको मारमा परेका हुन्। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट। गण्डकी प्रदेशमा कोरोना भाइरस संक्रमण बढ्दो क्रममा छ। सोमबार बिहान मात्रै पोखरामा 31 सहित प्रदेशभर 67 जनामा कोरोना पुष्टि भएको छ। कास्कीको पोखरामा 31, नवलपुरमा 15, गोर्खामा 18 र तनहुँमा 3 जनामा कोरोना पुष्टि भएको प्रदेश स्वास्थ्य निर्देशनालय गण्डकीले जनाएको छ। गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 2598 पुगेको छ। क्षयरोग उपचार केन्द्र पोखरामा गरिएको परीक्षणमा गण्डकी प्रदेशमा थप भएका नयाँ 67 जना संक्रमित सबै कन्ट्याक्ट ट्रेसिङका आधारमा पत्ता लागेका हुन्। सुनसरी जिल्लाको समुदाय स्तरमा कोरोना भाइरस संक्रमण फैलदै गएपछि प्रहरीको शान्ति सुरक्षा व्यवस्थापन प्रभावित बनेको छ। अग्रपंक्तिमा रहेर काम गर्ने प्रहरीहरूमै कोरोना संक्रमण देखिएपछि सुरक्षा व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको हो। सुनसरी जिल्लाको समुदाय स्तरमा कोरोना भाइरस संक्रमण फैलिँदै गएपछि लकडाउनको पूर्ण रूपमा पालना गराउन अग्रपंक्तिमा खटिने प्रहरीहरूमा कोरोना संक्रमणको दर बढ्दै गएको छ। जिल्लामा दोस्रो लकडाउन घोषणा गरिए यता 79 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
उनीहरू जिल्लाका विभिन्न स्थानमा रहेको आइसोलेसनमा बस्दै आएका छन्। कोरोना संक्रमित प्रहरीहरू आइसोलेसनमा बस्न थालेपछि जनशक्तिको अभावमा सुरक्षा व्यवस्थापनमा समस्या आएको छ। अलिकति सिफ्ट वाइज जुन खटाउने कुरालाई चाहिँ अलिकति सिफ्टमा गरेका छौँ, सङ्क्रमित मान्छेलाई टोटल्ली आइसोलेट गरेका छौँ, र जो सङ्क्रमण हुनुहुन्न सङ्क्रमण रहित भएका हाम्रो जनशक्तिलाई चाहिँ थोरै भए पनि त्यो सिफ्ट वाइज खटाएर थोरै जनशक्तिले बढीभन्दा बढी काम गर्ने हिसाबले चाहिँ त्यसमा चाहिँ हामीले परिचालित गरेका छौँ। र कतिपय कुराहरूमा जस्तै सानातिना झैझडा कुराहरू, साना साना बुजुर्ग बाजुर्गका कुराहरूमा चाहिँ हामीले सेवा अहिले अलिक पछि गर्दा पनि हुने कुरालाई अलिकति पछाडि धकेलेर त्यो हिसाबले पनि चाहिँ कम्प्रोमाइज गरिरहेको छ। प्रहरीसँगै थुनामा रहेका थुनुवाहरूमा पनि कोरोना संक्रमण फैलिन थालेको छ। फरार अभियुक्तहरूलाई पक्राउ गर्ने सिलसिलामा खटिएका प्रहरीहरूबाट कोरोना संक्रमण फैलिएको अनुमान गरिएको छ। अभियुक्तको नजिक रहेर अध्ययन गर्नुपर्ने अवस्थाले कार्यालयभित्रै रहेका प्रहरीहरूमा कोरोना फैलिएको हो। सुरक्षाका लागि खटिने प्रहरी जनशक्तिको अभाव भएपछि सुरक्षा व्यवस्थापन थप चुनौतीपूर्ण बनेको छ। तपाईँ हामीले पनि पुलिसको काम गर्नुपर्छ। फ्रन्टलाइनमा कोरोना मात्रै सङ्क्रमित भएर पुलिसले मात्रै काम गर्ने होइन, तपाईँ हामीले पनि त्यो यो सङ्कटको बेलामा त्यो देखाउनुपर्छ। सबैले देखाइदिनु भने राम्रो हुन्थ्यो र सङ्क्रमण न्यूनीकरण गर्न पनि सहज हुन्थ्यो भन्ने मलाई लाग्छ। अब उहाँहरूले भनौँ न यसलाई म्यानेज गर्न सक्नु भएन, जस्तो म्यानेज गर्ने भने पुलिसको काम मात्रै होइन, प्रशासनको अथवा डिसिसिएमसीको काम मात्रै होइन, यो भनेको समग्र समाजको काम हो। समाजले गरेन भने फेरि त साबिकमा जस्तो अवस्था छ त्यस्तै अवस्थामा जान्छ। हामी त हरेक सुरक्षाकर्मी पुगेन भने अरू जिल्लाबाट मागेर भए पनि सुरक्षाकर्मी ल्याएर भए पनि बन्द गर्नुपर्ने अवस्था भयो भने बन्द गर्छौँ। कोरोना संक्रमण न्यूनीकरणका लागि आम नागरिक थप सचेत हुन आवश्यक रहेको नागरिक समाजको भनाइ छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। रूपन्देहीको बुटवलस्थित लुम्बिनी सिटी अस्पतालको सर्जिकल वार्डको बेड नम्बर 208 छन् नवलपरासी पश्चिम सुस्ता गाउँपालिका 3 पत्थरकलाका कृष्णप्रसाद शर्मा। छोरा पढाउँदा लागेको ऋण तिर्न नसकेपछि गाउँकै प्राचार्य दीपक कुँवरले शर्माको खुट्टा भाँचिदिएका थिए। छोराहरूलाई पढाउँदा लागेको शिक्षण शुल्क नतिरेपछि पूर्वी नवलपरासी विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 6 रानीनगरस्थित उज्जवल शिशु इङ्ग्लिस बोर्डिङ स्कुलका सञ्चालक एवं प्राचार्य दीपक कुँवरले कृष्णप्रसाद शर्माको खुट्टा भाँचिने गरी कुटपिट गरेका छन्। घटना गत साउन 28 गतेको हो। 28 गतेदेखि लुम्बिनी सिटी अस्पतालमा शर्माको उपचार भइरहेको छ। हालसम्म 2,50,000 बढी रकम खर्च भइसकेको छ। चिकित्सकले भदौ 19 गते डिस्चार्ज दिए पनि शर्मा डिस्चार्ज हुन सकिरहेका छैनन्। आर्थिक स्थिति कमजोर भएपछि अस्पतालको रकम तिर्न नसक्दा शर्माले बेड छोड्न सकिरहेका छैनन्। डाक्टरले चाहिँ 19 गते डिस्चार्ज भने हो, अनि 25 गते 26 गते भइसक्यो, अहिलेसम्म केही उ छैन। अनि आर्थिक स्थिति पनि कमजोर छ। अहिलेसम्म अस्पतालको खर्च चाहिँ हजुरको 2.5-3 लाख जति हुन्छ। आर्थिक स्थिति कमजोर भएको कारणले अब डाक्टरले पनि अस्ति डिस्चार्ज दिएको, डिस्चार्ज दिएपछि अहिलेसम्म घर पनि जान पाइएको छैन। साउन 28 गते रानीनगर बजारमा भान्सा कोठाको सामान लिन जाँदै गर्दा प्राचार्य कुँवरले कृष्णलाई कुटपिट गरेका थिए। कृष्णका दुई छोरा राम र लक्ष्मणले उज्जवल शिशु इङ्ग्लिस बोर्डिङ स्कुलमा कक्षा 10 पढ्दाको 35,000 बुझाउन बाँकी छ। नेपाली मिडियमबाट पढेको, हामी 8 भर्ना भएको, 8 भर्ना भएपछि 8 र 9 हामीले फी तिरेको, 10 चाहिँ आधा तिरेको आधा नतिरेको थिएँ, हाम्रो 30,000-35,000 थियो। अनि त्यसो भनेपछि 81 किन दिनुहोस् भनेर चाहिँ बुवालाई चाहिँ घाँटी दाबेर हात बटाऱ्यो, अनि हात बटारेपछि झ्याममा हाल्यो, झ्याममा हालेपछि बुवाको यहाँ क्रेक भएर टुट्यो। पीडितले भदौ 9 गते जिल्ला प्रहरी कार्यालय पूर्व नवलपरासीको कावासोतीमा अङ्गभङ्ग सम्बन्धी मुद्दा दर्ता गरेका छन्। मुद्दा दर्ता भएकाले अनुसन्धान प्रक्रिया अघि बढाइएको र पीडकको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
कृषिबालीमा प्रयोग हुने रासायनिक मल भारत तथा बङ्गलादेशबाट आयात गर्नुपर्ने भएकाले नवलपुरका किसानले जैविक मल उत्पादन थालेका छन्। जैविक मलले माटोको संरक्षण गर्नुका साथै मानव स्वास्थ्यमा असर नपार्ने भएकाले किसान यसतर्फ आकर्षित भएका हुन्। नवलपुरको देवचुलीका किसानले रासायनिक मलको विकल्पमा गणेउला पालेर जैविक मल उत्पादन गर्न थालेका छन्। प्राङ्गारिक मिसन कार्यक्रम 2076-77 अन्तर्गत कृषि ज्ञान केन्द्र तनहुको अनुदानमा देवचुली नगरपालिका वडा नम्बर 10 को शीतल छहारी कृषक समूहका किसानले गणेउला पालेका हुन्। समूहमा आबद्ध एक घर एक सदस्य अनुसार 46 सदस्यमध्ये पहिलो चरणमा 8 जना सदस्यले पालेका गणेउलाले मल उत्पादन गर्न थालेका छन्। पोली ब्यागमा बेमौसमी बिरुवा जमाएर गणेउला मल ज्यादै नै प्रभावकारी रहेको बताउँदै गणेउला मल नर्सरीमा बेर्ना तयार गर्दा र बेर्ना रोप्ने ठाउँमा हाल्दा राम्रो हुने गर्दछ। विषादी मुक्त क्षेत्र बनाउने लक्ष्यका साथ किसान जैविक मल उत्पादनमा जुटेका हुन्। मल उत्पादनको लागि हामीले 8-9 वर्षदेखिबाट हामीले अर्ग्यानिक गर्दै आएका थियौँ। रासायनिकलाई चाहिँ निवारण गर्नको लागि गणेउला मलले 15-16 तत्त्वहरू लिन्छ र माटोलाई उर्वरा बनाउँछ र अर्ग्यानिकबाट चाहिँ स्वास्थ्यको लागि पनि राम्रो हुन्छ भनेर हामीले यो गणेउला मल उत्पादन गरेर अगाडि बढिरहेका छौँ र यसलाई यसबाट सक्सेस हुँदोरहेछ भन्ने कुरा पनि अनुभव गरेका छौँ। गणेउला मलले माटोलाई खुकुलो बनाउनुका साथै बिरुवालाई चाहिने हावा पानी तापक्रम आर्द्रता लगायत खाद्य तत्त्व समेत सहजै दिन सक्छ। देवचुली नगरपालिकामा गणेउला मलको विस्तार गर्ने कार्यक्रम हामीले सञ्चालन गरेका छौँ, जस अन्तर्गत गणेउलाले माटोमा रहेको खाद्य तत्त्वहरू गणेउला मल उत्पादन गर्ने र सँगसँगै खाद्य तत्त्वहरूको सप्लाई गर्न सक्ने सम्मको क्षमता राख्ने हुँदा यो गणेउला मलको विस्तार हामीले बिस्तारै गर्दै लैजाने र रासायनिक मलको प्रतिस्थापन गर्ने भन्ने कार्यक्रम चाहिँ हामीले सञ्चालन गरिरहेछौँ। देवचुली नगरपालिकालाई विषादी मुक्त नगरपालिका बनाउने नीति अनुरूप जैविक मल उत्पादन कार्यलाई ओडामा विस्तार गर्न सके रासायनिक मल खरिद गर्दा बाहिरिने ठूलो धनराशि बचत हुने स्थानीयको भनाइ छ। नवलपुरबाट खगेन्द्र पराजुलीको रिपोर्ट। अन्त्यमा प्रमुख प्रदेश समाचार। कोरोना संक्रमण बढेसँगै धनुषा लगायत प्रदेश नम्बर 2 को व्यवसाय धराशायी बन्दै नयाँ नीति लागू गर्न सरकारलाई व्यवसायको अनुरोध। छोराको विद्यालय शुल्क तिर्न नसकेपछि पूर्वी नवलपरासीको रानीनगरका कृष्ण शर्मा प्राचार्यद्वारा कुटिए, कुटपिटबाट खुट्टा भाँचियो। र रासायनिक मल विस्थापित गर्न नवलपुरको देवचुलीका किसानहरू जैविक मल उत्पादनमा मल उत्पादनका लागि गणेउला पालन सुरु। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।